नमस्कार। रेडियो इन्द्रेणीको समाचारमूलक बिहानी प्रस्तुति रेडियो पत्रिका हाम्रो परिवेशमा सहकर्मी छवि पुरीसँगै लक्ष्मी केसीको यहाँलाई हार्दिक स्वागत छ। इन्द्रेणी एफएम 92.4 मेगाहर्जबाट उत्पादन तथा प्रसारण भइरहेको हाम्रो परिवेशमा हामी विभिन्न समाचारहरूका साथ उपस्थित हुने गर्छौं। दाङबाट प्रकाशित अखबार, अनलाइन संस्करणमा प्रकाशित समाचार तथा रेडियो इन्द्रेणीको समाचार डेस्कमा तयार पारिएका समाचारहरूको संगालो हाम्रो परिवेश। तपाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, indreniefm.com.np मोबाइल एप्लिकेशन, सामाजिक सञ्जाल तथा दाङ देउखुरीमा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्ज र रेडियो राप्ती 98.4 मेगाहर्ज लालमटियाबाट पनि अहिले तपाईँ हामीलाई एकैसाथ सुनिरहनु भएको छ। रेडियो पत्रिका हाम्रो परिवेश सुरु गरौं। आजका प्रमुख खबर शीर्षकहरूबाट। आज संविधान दिवस। संविधान सभाबाट संविधान जारी भएको आज 5 वर्ष पूरा। दाङमा विविध कार्यक्रम गरेर यसपटक पनि 3 दिन संविधान दिवस मनाइदै संविधान दिवसको अवसरमा 289 कैदी बन्दीको कैद मिनाहा। प्रदेशका 6 अस्पताललाई 50 शैय्यामा स्तरोन्नति गर्ने प्रदेश 5 सरकारको निर्णय। कांग्रेसका संस्थापक नेता गणेशमान नेपाली राजनीतिका शिखर पुरुष रहेको सभापति देउबाको टिप्पणी। दाङमा पनि विभिन्न स्थानमा कार्यक्रम सम्पन्न। कोरोना महामारीमा पहिलो पंक्तिमा खटिने स्वास्थ्यकर्मी सम्मानित। हिजो एकै दिन 20,000 बढी कोरोना संक्रमित भेटिए। दाङसे देशभर सक्रिय संक्रमित भने 17,000। र नेपाल उद्योग वाणिज्य महासंघको साधारण सभा मंसिर 11 र 12 गते काठमाडौँमा हुने। आज हामीसँग दाङबाट प्रकाशित दैनिक पत्रिका, नयाँ युगो दैनिक, गोरक्षे राष्ट्रिय दैनिक, गणतन्त्र राष्ट्रिय दैनिक, राप्ती पोस्ट राष्ट्रिय दैनिक पत्रिका प्राप्त छ। स्टुडियोमा हामीलाई प्राप्त पत्रिकाहरूमा छापिएका समाचार र समाचार शीर्षकतर्फ लागौं। नयाँ युगो राष्ट्रिय दैनिकले आजको अंकमा नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र संविधान जारी भएको आज 5 वर्ष पूरा भएको छ। सोही दिन आज रहेको छ। नेपाल सरकारले पनि 3 दिन संविधान दिवस मनाउने तयारी गरे अनुरूप आज संविधान दिवस परेको छ। संविधान दिवसको अवसरमा रेडियो इन्द्रेणीको तर्फबाट सम्पूर्ण नेपालीहरूमा शुभकामना व्यक्त गर्न चाहन्छौं। संविधान सभाबाट संविधान जारी भएको आज 5 वर्ष पूरा शीर्षकमा खबर प्रकाशित गर्दा नेपालमा रेल यातायातको अर्को यात्रा सुरु शीर्षकमा तस्बिर सहित अर्को खबर प्रकाशित गरेको छ। प्रदेश 5 मा सब वाहन खरिद गर्न 90 लाख अनुदान शीर्षकको खबर नयाँ युगो दैनिकले पहिलो पृष्ठमा खबर प्रकाशित गरेको छ। अन्य शीर्षकका समाचार पनि रहेका छन्। यसैगरी गोरक्षे राष्ट्रिय दैनिक पत्रिकाले मेट्रोको सिन्डिकेटकी सहज प्राविधिक शिक्षा शुल्कमा छैन एकरूपता शीर्षकमा तस्बिर सहित पहिलो पृष्ठमा खबर प्रकाशित गरेको छ भने आवश्यकताका आधारमा संविधान संशोधन प्रधानमन्त्री शीर्षकमा अर्को खबर पनि प्रमुखताका साथ गोरक्षे राष्ट्रिय दैनिकले प्रकाशित गरेको छ। अन्य शीर्षक सहितका समाचार पनि रहेका छन्। पूरा भयो ओलीको बोली, नेपालमा आइपुगे 2वटा रेल शीर्षकमा तस्बिर सहित गणतन्त्र दैनिकले पहिलो पृष्ठमा प्रमुखताका साथ खबर प्रकाशित गरेको छ भने कोरोना महामारीमा खटिने स्वास्थ्यकर्मी सम्मानित शीर्षकको खबर पनि प्रकाशित गरेको छ। अरू शीर्षकका समाचार पनि रहेका छन्। यस्तै राप्ती पोस्ट दैनिकले दाङमा सुरु भयो व्यावसायिक कालिज पालन शीर्षकको समाचार पहिलो पृष्ठमा प्रमुखताका साथ प्रकाशित गर्दा छलफल गरेर विद्यालय सञ्चालन गरिने शीर्षकको समाचार पनि प्रमुखताका साथ प्रकाशित गर्दा अरू शीर्षकका समाचार पनि रहेका छन्। पत्र पत्रिकाले छापेका समाचार यसैगरी इन्द्रेणी न्यूज डेस्कमा रहेका समाचारहरू हाम्रो परिवेशमा रहेको छ। सुरुमा आज संविधान जारी भएको दिनको सम्झनामा देशभर संविधान दिवस मनाइँदैछ। यद्यपि 3 दिनसम्म दीपावली गरेर संविधान दिवस मनाउन यसअघि नै सरकारले निर्णय गरे अनुसार सही अनुसार अपिल पनि गरेको छ। संविधान सभाबाट संविधान जारी भएको नेपालको लोकतान्त्रिक संघीय गणतन्त्रमूलक संविधानको आज 5 वर्ष पूरा भएको छ। यही समाचारलाई हामीले पहिलो बनाएका छौं। नेपालको इतिहासमै पहिलो पटक संविधान सभाबाट संविधान जारी भएको आज 5 वर्ष पूरा भएको छ। 2072 असोज 3 गते संविधान सभाबाट संविधान जारी भएको थियो। प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले संविधान सभाबाट संविधान जारी गर्नुभएको थियो। त्यही संविधान जारी गरेको दिनको सम्झनामा असोज 3 गतेलाई सरकारले संविधान दिवसको रूपमा मनाउने गरेको छ। 5 वर्षमा आइपुग्दा संविधानले परिकल्पना गरेको नेपालको संघीय लोकतान्त्रिक गणतन्त्र अनुरूप 3 तहको सरकारको संरचना तयार गरी पूर्ण रूपमा कार्यान्वयनमा आएको छ। मौलिक हकका कानूनहरू बनिसकेका छन्। प्रदेश र स्थानीय तहका कानूनहरू पनि प्राय बनिसकेका छन्। नेपालको संविधानमा व्यवस्था गरिएका 31वटा मौलिक हकको 3 वर्षभित्र कानून बनाएर कार्यान्वयन गर्ने भनिएको थियो। 3 वर्षभित्र कानून बने तर नियमावली बनाएर लागू गर्ने भनिएको। अझै आवास र खाद्य
भुत्ता सम्बन्धी नियमावली बन्न भने सकेको छैन। हालसम्म संघमा 158 कानून निर्माण भएका छन् भने प्रदेश र स्थानीय तहहरूले आवश्यक कानून निर्माण गरिरहेका छन्। नेपालको संविधान 2072 सातौं कानून हो। सबैभन्दा पहिलो लिखित संविधान 2004 सालमा जारी भएको थियो। संविधानको इतिहास हेर्दा नेपाल सरकारको वैधानिक कानून 2004, नेपालको अन्तरिम शासन विधान 2007, नेपाल अधिराज्यको संविधान 2015, नेपालको संविधान 2019, नेपाल अधिराज्यको संविधान 2047 र नेपालको अन्तरिम संविधान 2063 कार्यान्वयनमा आइसकेका थिए। नेपाली जनताले प्रत्यक्ष निर्वाचन गरेर जनप्रतिनिधि मार्फत बनाएको पहिलो संविधान भने नेपालको संविधान 2072 मात्रै हो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको संविधान कार्यान्वयनका क्रममा आवश्यक देखिएका विषयमा खुला दिमागले बिना बहकाउ संशोधनका लागि सरकार तयार रहेको बताउनु भएको छ। संविधान दिवसको पूर्व सन्ध्यामा काठमाडौँ स्कुल अफ ल र साउथ एसिया ट्रस्टद्वारा प्रकाशित ट्रिटिज अन द कन्स्टिट्युसन अफ नेपाल पुस्तक लोकार्पण गर्दै उहाँले विश्वकै तुलनामा सम्भवतः बढी मौलिक हकहरूको प्रबन्ध गरिएको नेपालको संविधान एक गतिशील दस्तावेज भएको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, नयाँ संविधानलाई नेपाली जनताको चाहना बमोजिम पारित हुन नदिने चलखेल पनि सुरुमा नभएका होइन, तर जनताले त्यसलाई पराजित गरिदिए। अब यसको सही कार्यान्वयन गर्दै जाँदा व्यवहारका क्रममा देखिएका विषयमा औचित्यका आधारमा संशोधन गर्न सकिन्छ। यसका लागि सरकार तयार छ। संविधान सभाबाट संविधान जारी भएको 5 वर्ष पुरा। नयाँ युगबोध राष्ट्रिय दैनिकमा खबर छ। यसैगरी दाङमा संविधान दिवसको अवसरमा 3 दिनसम्म विविध कार्यक्रम गरिँदैछ। जिल्ला समन्वय समितिको आयोजनामा बसेको बैठकले 3 दिनसम्म संविधान दिवस मनाउने निर्णय गरे अनुसार हिजोबाट संविधान दिवस मनाउन लागि हो। हिजो, आज र भोलि 3 दिन प्रदेश तथा स्थानीय तहमा सम्पूर्ण सरकारी निकाय, प्रतिष्ठान, संघ संस्था कार्यालयमा राष्ट्रिय झण्डा फहराउने लगायत 3 दिन साँझ घर घरमा दीप प्रज्वलन गरेर दीपावली गरेर संविधान दिवस मनाउने निर्णय भए अनुसार सोही प्रक्रिया कार्यान्वयनमा आएको छ। आज पनि दाङको घोराईमा शहीद गेटमा दीप प्रज्वलन गरिने तयारी भएको छ। यसको जिम्मा जिल्लाका राजनीतिक दललाई प्रदान गरिएको जिल्ला समन्वय समिति प्रमुख जितेन्द्र मान नेपालीले बताउनुभयो। देशभर हर्षोल्लासका साथ संविधान दिवस मनाइरहँदा संविधान भित्रका अन्तर्वस्तुमा असन्तुष्टि जनाउँदै केही राजनीतिक दलले भने संविधान दिवस यसपटक पनि नमनाउने निर्णय गरेका छन्। उनीहरूले संविधान दिवसका दिनलाई कालो दिनका रूपमा पनि संज्ञा गरेका छन्। जनता समाजवादी पार्टीले संविधान संशोधनको माग फेरि पनि दोहोर्याउँदै संविधान दिवस यसपटक नमनाउने भनेको छ। संविधानमा संघीयता, समावेशी, लोकतान्त्रिक, राष्ट्रिय पहिचान, समानुपातिक समावेशीकरणका प्रावधान अधुरो, अपूर्ण रहेको भन्दै जनता समाजवादी पार्टीले संविधान दिवस बहिष्कार गर्ने निर्णय गरेको हो। संविधानमा विभेदकारी प्रावधान राखेको उल्लेख गरेको जनता समाजवादी पार्टीले संविधान दिवसमा विरोध गर्ने र विभेदकारी प्रावधान संशोधन दिन दबाब दिने उद्देश्यका साथ आज पनि विरोध गर्न लागेको जनता समाजवादी पार्टीका नेताले बताएका छन्। आज संविधान संशोधनका पक्षमा शान्तिपूर्ण विरोध प्रदर्शन गर्ने पनि जसपाले जनाएको छ। इन्द्रेणी न्यूज डेस्कमा समाचार छ। प्रदेश 5 को मन्त्री परिषदको शुक्रबार बसेको बैठकले सब वाहन खरिदका लागि 6वटा स्थानीय तहलाई कोरोना भाइरस नियन्त्रण तथा उपचार कोषबाट 15 लाख रुपैयाँका दरले 90 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको छ। सरकारले प्रदेशका प्युठान नगरपालिका, गुलरिया नगरपालिका, सिस्ने गाउँपालिका, रोल्पा नगरपालिका, सन्धिखर्क नगरपालिका र रामग्राम नगरपालिकालाई सब वाहन खरिद गर्न उक्त रकम सहयोग गर्ने निर्णय गरेको हो। सरकारले रेसुङ्गा नगरपालिका, गुल्मी र हाकिन्ज परिषद बेलायत बीच भागिनी सम्बन्ध कायम गर्न नेपाल सरकारमा सिफारिस पठाउने, त्रिवेणी गाउँपालिकाको वडा संख्या र सिमाना हेरफेर गरी क्रम मिलान गर्ने सम्बन्धमा सम्बन्धित गाउँपालिकाबाट प्राप्त प्रस्ताव नेपाल सरकार समक्ष पठाउन स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको छ। असोज 3 गते संविधान दिवसका दिन घोषणा गरिने पदक सिफारिस स्वीकृत गर्ने र पदक प्राप्त गर्नेहरूको नाम असोज 3 गते नै आन्तरिक मामिला तथा कानून मन्त्रालयले प्रदेश राजपत्रमा प्रकाशन गर्ने निर्णय पनि सरकारले गरेको छ। सरकारले आन्तरिक मामिला तथा कानून मन्त्रालयमा अस्थायी दरबन्दी स्वीकृत गर्ने र प्रदेश मामिला सूचना केन्द्रका लागि मन्त्रालय र जिल्ला स्थित कार्यालयका लागि 19 जनाको दरबन्दी स्वीकृत गरेको छ। जिल्ला स्तरीय 6वटा अस्पताल रुकुम पूर्व, रोल्पा, कपिलवस्तु, अर्घाखाँची, पाल्पा र भीम अस्पताल भैरवालाई 50 शैय्यामा स्तरोन्नति गर्ने गरी सरकारले निर्णय गरेको छ।
तीमध्ये भैरवा र कपिलवस्तु जिल्ला अस्पतालमा 71 जना र अर्घाखाँची, रुकुमपूर्व, रोल्पा, अर्घाखाँची र पाल्पा जिल्ला अस्पतालका लागि 60 जनाको दरबन्दी स्वीकृत पनि मन्त्री परिषद बैठकले गरेको छ। त्यस्तै नेपाल स्वास्थ्य सेवा अन्तर्गत 11औं तहका डेन्टल सर्जन डाक्टर वर्षा थापालाई लुम्बिनी प्रादेशिक अस्पतालमा कामकाजमा खटाउने निर्णय पनि बैठकले गरेको मुख्यमन्त्रीका प्रेस सल्लाहकार शेरबहादुर केसीले जानकारी दिनुभएको खबर नयाँ युगबोध राष्ट्रिय दैनिकमा प्रकाशित छ। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले कंग्रेसका संस्थापक नेता लौह पुरुष गणेशमान सिंह नेपाली राजनीतिका शिखर पुरुष र एक सच्चा क्रान्तिकारी नेता एवं आफ्नो राजनीतिक अभिभावक भएको बताउनु भएको छ। नेता गणेशमान सिंहको 23औं स्मृति दिवसको अवसरमा हिजो सभापति देउवाले उहाँकै प्रेरणा र मार्गदर्शनले आफू सानो उमेरबाटै राजनीतिमा होमिएको प्रश्न पार्नुभयो। उहाँको सम्झनामा देशभर विभिन्न कार्यक्रम पनि गरिएको छ। यता दाङमा पनि गणेशमान सिंहको 23औं स्मृतिका दिवसका अवसरमा बीपी कोइराला युवा नेतृत्व विकास मञ्च, राप्ती गाउँपालिका, यसैगरी दाङ क्षेत्र नम्बर 2 ले पनि छुट्टा छुट्टै कार्यक्रम गरेर उहाँलाई सम्झिएको छ। हिजो मञ्चका अध्यक्ष आशिष पौडेलको अगुवाईमा राप्ती गाउँपालिका वडा नम्बर 8 पिपरीमा रहेको आश्रममा खाद्यान्न लगायत स्वास्थ्य सामग्री सहयोग गरिएको छ। यस्तै नेपाली कंग्रेसका संस्थापक नेता एवं 2046 साल जनआन्दोलनका कमाण्डर गणेशमान सिंहको 23औं स्मृति दिवसका अवसरमा तुलसीपुरमा रक्तदान गरिएको छ। नेपाल तरुण दल दाङले हिजो तुलसीपुरमा एक कार्यक्रमको आयोजन गरी सिंहको सम्झनामा रक्तदान गरेको हो। उक्त कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि पूर्व सांसद नेपाली कंग्रेस दाङका पूर्व सभापति गेहेन्द्र गिरीले नेता सिंहको त्याग, समर्पण र योगदानको जति चर्चा गरे पनि अपुरो हुने बताउनु भएको छ। उक्त कार्यक्रमलाई सम्बोधन गर्दै संविधान सभा सदस्य बुद्धिराम भण्डारीले लौह पुरुष सिंहले गरेको योगदानले नै नेपालमा खोसिएको प्रजातन्त्र पुनर्स्थापना गर्न सम्भव रहेको बताउनु भएको छ। कार्यक्रममा पूर्व क्षेत्रीय सभापति मदन रसिक, पूर्व जिल्ला सभापति नारायण प्रसाद शर्मा, नेवी संघका पूर्व केन्द्रीय उपाध्यक्ष प्रदीप खड्का, पूर्व केन्द्रीय सदस्य भेषराज डाङ्गी लगायतले स्वर्गीय नेता सिंहको सम्झना गर्दै उहाँको मार्गदर्शन र मार्गनिर्देश नै सधैँ अहिलेका पुस्ताका लागि मार्ग प्रशस्त हुन सक्ने भएकाले उहाँको अनुसरण गरेर अघि बढ्नुको विकल्प नभएको बताउनु भएको छ। युवा पुस्ताले अहिलेको समयमा उहाँको मार्गनिर्देश अनुसार काम गर्न सके अहिले समाजवाद जुन आएको छ त्यो समाजवाद फलिफाप हुने पनि बताउनु भएको छ। यता नेपाली कंग्रेस पार्टीलाई सशक्त र संगठित पार्टी बनाउन युवाहरू अग्रसर हुनुपर्ने कार्यक्रमका सहभागीले बताएका छन्। 23औं गणेशमान सिंह स्मृति दिवसको अवसरमा कोराईमा बीपी कोइराला युवा नेतृत्व विकास मञ्च क्षेत्र नम्बर 2 ले कोराईमा आयोजना गरेको नेपाली कंग्रेसमा युवाहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा सहभागी वक्ताले सो कुरामा जोड दिएका हुन्। युवाकै कारण विगतमा कंग्रेस सशक्त र संगठित पार्टी भएको भन्दै उनीहरूले अब फेरि युवाहरू लाग्नुपर्ने र जाग्नुपर्ने बेला आएको बताएका हुन्। त्यसका लागि पार्टीले युवाहरूलाई हरेक क्षेत्रमा अघि बढाउनु पर्ने समेत बताएका छन्। मञ्चका अध्यक्ष लेखनाथ बुढाथोकीको अध्यक्षता तथा नेपाली कंग्रेस दाङका उपसभापति कमान सिंह भारतीको प्रमुख आतिथ्य एवं जिल्ला सचिव शंकर डाङ्गीको विशिष्ट आतिथ्यतामा कार्यक्रम गरी लौह पुरुष गणेशमान सिंहको स्मृति दिवस मनाइएको छ। सो अवसरमा जिल्ला कोषाध्यक्ष सावित्र राणा, नेपाली कंग्रेस जिल्ला सदस्य निर्मल नेउपाने, नेपाल शिक्षक संघ प्रदेश 5 का अध्यक्ष एवं नेपाली कंग्रेस दाङ जिल्ला सदस्य अर्जुन योगी, तुलसीपुर उपमहानगरपालिका 17 का सभापति लाल बहादुर गिरी, घोराही उपमहानगरपालिका 7 का सभापति कर्ण बहादुर बुढाथोकी, बीपी कोइराला युवा नेतृत्व विकास मञ्च दाङका अध्यक्ष सरोज शाह, सदस्य बलदेव मल्ल, जगत जियम लगायतले आफ्नो धारणा राख्नु भएको थियो। इन्द्रेणी न्यूज डेस्कमा समाचार छ। धनुषाको कुर्थादेखि भारतको जयनगरसम्म रेल सञ्चालनका लागि रेल सेट नेपाल आइपुगेसँगै नेपालमा रेल यात्रातर्फको अर्को यात्रा सुरु भएको छ। शुक्रबार 12 बजे सो रेल नेपाली भूमिमा आइपुगेको हो। भारत सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण भएको सो रेल मार्गमा सञ्चालनका लागि 2 सेट डेमो ट्रेन आएको हो। सो रेलमा 1200 देखि 1300 सम्म यात्रु बसेर र उभिएर गरी यात्रा गर्न सक्ने रेल विभागले जनाएको छ। नेपालमा राणाकालमै विक्रम सम्वत 1984 तिर भारतको रक्सौलदेखि नेपालको अम्लेखगञ्ज तथा विक्रम सम्वत 1994 तिर जयनगरदेखि जनकपुरसम्म रेल सेवा सञ्चालनमा थियो। अहिले कुर्थाबाट जयनगरसम्मको रेल मार्गको निर्माण गत वर्ष नै सकिएको थियो। हाल 35 किलोमिटर लम्बाइमा रेल सञ्चालन हुनेछ।
कुर्तादेखि बिजुलपुरसम्म थप 17 किलोमिटर रेलमार्ग निर्माण अन्तिम चरणमा पुगेको छ। बिजुलपुरासम्म गरी 52 किलोमिटर छिटै रेल सञ्चालन हुने विभागले जनाएको छ। रेल सेट आइपुगे पनि अहिलेसम्म रेल सञ्चालनका लागि स्पष्ट कानून छैन। संसदमा रेल सम्बन्धी विधेयक छलफलका क्रममा रहेको विभागका महानिर्देशक मिश्रले जानकारी दिनुभयो। उहाँका अनुसार तत्काल सो विधेयक पारित नभएमा त्यसको विकल्प खोजेर पनि रेल सञ्चालन हुनेछ। नेपालमा रेल यात्रातर्फको अर्को यात्रा सुरु शीर्षकमा नयाँ युगबोध राष्ट्रिय दैनिकले तस्बिरसहित खबर प्रकाशित गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले निर्दिष्ट गरेको पठन पाठनको निर्देशिका अनुसार विभिन्न 5 विकल्प अपनाएर पठन पाठनको वातावरण बनाउन अपील गरिए अनुसार सम्बन्धित पालिकामा रहेका विद्यालय, संस्थागत तथा सामुदायिक विद्यालयले अहिले पठन पाठनको वातावरण बनाइरहेका छन्। दाङका विभिन्न विद्यालयहरूले सोही अनुसार पठन पाठनको वातावरण बनाइरहँदा त्यहाँको अवस्था र भूगोल हेरेर कसैले अनलाइन विधिबाट, कसैले भौतिक रूपमै विद्यार्थीलाई बोलाएर पठन पाठनको वातावरण बनाइरहेका छन्। संस्थागत विद्यालयको हकमा भने अहिले केही विद्यालयहरूले अनलाइन विधिबाट पठन पाठनको सुरुवात गरिसक्दा सामुदायिक विद्यालयले भने यसको अभ्यासको थालनी गर्न लागेका छन्। तर रोल्पामा भने विद्यालयमै विद्यार्थी बोलाएर पठन पाठनको सुरुवात गरिएको छ। रोल्पाको एक विद्यालयले विद्यार्थी बोलाएर पठन पाठन सुरु गरेको हो। जिल्लाको माडी गाउँपालिका वडा नम्बर 6 स्थित सिद्ध कैलाश माविले असोज 1 गतेबाट नै विद्यालय सञ्चालन गरेको विद्यालयका प्रधानाध्यापक शुभ बहादुर बुढाले जानकारी दिनुभएको छ। विद्यालयले 1 गतेबाट नै सञ्चालनमा पठन पाठन सुरुवात गरे पनि अनौपचारिक रूपमा पढाउने गरेको उहाँले बताउनु भएको छ। बिहान 9 बजेदेखि नै विद्यालय सञ्चालन गरिएको र बेलुकी 4 बजेसम्म पढाउने गरेको उहाँले जानकारी दिनुभयो। प्रधानाध्यापक बुढाका अनुसार सिद्ध कैलाश माविमा 2 ठाउँमा सञ्चालित कक्षामा कोर्चाबाङमा कक्षा 1 देखि 5 सम्म पढाइ हुने गरेको छ भने त्यहाँ 100 हाराहारीमा विद्यार्थी आउने गरेका छन्। यसैगरी बिहानी कक्षामा कक्षा 6 देखि 10 सम्म पढाइ हुने गरेको छ। त्यहाँ झण्डै 150 बराबरको विद्यार्थी पढ्न आउने गरेको उहाँले बताउनु भएको छ। प्राविधिक तहका विद्यार्थीलाई एउटा बेन्चमा 2 जना मात्रै राखेर पढाउने गरिएको उहाँले बताउनु भएको छ। विद्यालय सञ्चालन भएको पहिलो दिन सबै विद्यार्थीलाई विद्यालयमा एक वटा सर्जिकल मास्क समेत वितरण गरेको उहाँले बताउनुभयो। विशेष स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर पठन पाठनको वातावरण सृजना गर्न लागेको उहाँले जानकारी गराउनु भएको छ। यसैगरी कोरोना भाइरसको संक्रमणको त्रासका कारण लामो समयदेखि बन्द रहेका विद्यालयहरू रोल्पामा खुल्न थालेका हुन्। चैत्र यता बन्द रहेका विद्यालयहरू अहिले सुचारू भएको बताइएको छ। इन्द्रणी न्यूज डेस्कमा समाचार छ। यता भोपै गाउँपालिकाले विद्यालय सञ्चालनका लागि सरकारवालासँग छलफल गर्ने भएको छ। गाउँपालिकाले हापुरेमा शुक्रबार आयोजना गरेको छलफलमा यस्तो निर्णय भएको हो। शिक्षा मन्त्रालयले जारी गरेको विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 को दफा 4 को अधीनमा रहेर विद्यार्थी सिकाइ सहजीकरणका लागि छलफल गरिने शिक्षा शाखा प्रमुख मोहनलाल दाहालले जानकारी दिनुभएको छ। लकडाउनका कारण बन्द रहेका विद्यालय र विद्यार्थीको पढाइमा परेको असरलाई समाधान गर्नका लागि स्थानीय जनप्रतिनिधि, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक संघ र अभिभावकको सहभागितामा छलफल गर्ने तयारी गरिएको प्रमुख दाहालले जानकारी दिनुभयो। पालिकाभित्र रहेका सामुदायिक विद्यालयका प्रधानाध्यापकको बैठकले यस्तो निर्णय गरेको हो। यसका लागि सबै सामुदायिक विद्यालयलाई असोज 9 गतेभित्र निर्णय गरी शिक्षा शाखामा जानकारी गराउने र त्यसका आधारमा गाउँपालिकाले निर्णय गर्ने तयारी गरेको छ। राप्ती पोस्ट राष्ट्रिय दैनिकमा खबर छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान दिवसको अवसर पारेर 289 जना कैदीबन्दीको कैद माफ मेना गर्नुभएको छ। मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले हेमराज तुम्बा हाम्फे समेतको कैदको भुक्तान हुन बाँकी रहेको कैदलाई माफ गरिदिनु भएको हो। नेपालको संविधानको धारा 276 फौजदारी कसुर र सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 तथा फौजदारी कसुर कैद कट्टा नियमावली 2076 बमोजिम भोलिदेखि लागू हुने गरी कैद माफ गरिएको राष्ट्रपति कार्यालयका प्रवक्ता हरिप्रसाद दाहालले विज्ञप्ति जारी गरी बताउनु भएको छ। यसैगरी राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 276 र मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159 बमोजिम मन्त्री परिषदको सिफारिसमा रामदयाल मण्डल खतुवेलाई पनि अदालतबाट भएको फैसला बमोजिम लागेको कैद सजाय र जरिवाना समेत माफी गर्नुभएको प्रवक्ता दाहालले जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख गरिएको छ। तुलसीपुर उपमहानगरपालिका भित्रमा सञ्चालनमा आएका प्राविधिक शिक्षालयमा विद्यार्थीहरूले उही विषयमा भने फरक शुल्क तिर्दै आएका छन्। यसैबीच तुलसीपुर उपमहानगरपालिकाले सञ्चालनमा ल्याएको मेट्रो कलेजमा भने वडा कार्यालयको सिफारिसमा छुटको व्यवस्था छ। तर त्यो छुटको रकम भने वडा कार्यालयमा आएको विकास बजेटबाट कटौती हुने बताइएको छ। समग्रमा शुल्क छुट भए पनि त्यो बजेट वडा कार्यालयले तिर्ने हो भने आखिर त्यो जनताकै करबाट असुल्ने प्रवृत्ति हावी भएको पनि सर्वत्र चर्चा भइरहेको छ। तर
यो विषयमा नगरपालिकाको शिक्षा शाखा बोल्न चाहेको छैन। प्रशासकीय अधिकृत पनि पुरै जानकार छैनन्। अनि मेट्रो कलेजमा कसको लगानी छ भन्ने पनि आशंका उब्जिएको छ। तर तुलसीपुर उपमहानगरपालिकाले भने मेट्रो कलेज स्थानीय सरकार तुलसीपुर उपमहानगरपालिकाको स्वामित्वमै चलेको बताएको छ। तुलसीपुर उपमहानगरपालिका मातहतमा सञ्चालन आएको तुलसीपुर मेट्रो कलेजले 3 वर्षे कोर्सको 1,50,000 रुपैयाँ शुल्क लिँदै आएको छ भने उपमहानगरभित्रका सञ्चालनमा आएका 8वटा सामुदायिक विद्यालयहरूको शुल्क भरि फरक रहेको छ। एउटै कोर्सका लागि फरक शुल्क हुँदा अभिभावक भन्ने अन्योलमा रहेका छन्। तुलसीपुर उपमहानगरपालिकाभित्र सिटिभिटी अन्तर्गत 3 वर्षे प्राविधिक विषयहरू अध्ययन गराइरहँदा विद्यालयहरूले 1,50,000 देखि 2,40,000 सम्म शुल्क लिइरहेका छन्। तुलसीपुर उपमहानगरपालिकाका शिक्षा संयोजक देवराज विश्वकर्माका अनुसार सिटिभिटीले न्यूनतमदेखि उच्च तहसम्मको शुल्क निर्धारण गरे बमोजिम सम्बन्धित विद्यालय व्यवस्थापन समितिले विद्यालयको भौतिक पूर्वाधार जनशक्तिको आधारमा शुल्क तोक्न सक्ने बताउनु भएको छ। प्राविधिक शिक्षा शुल्कमा छैन एकरूपता, मेट्रोको सिन्डिकेट के सहज प्राविधिक शिक्षा शीर्षकमा गोरक्षी राष्ट्रिय दैनिकमा खबर छ। निजी क्षेत्रको सबैभन्दा ठूलो संस्था नेपाल उद्योग वाणिज्य महासंघको साधारण सभा अन्ततः अब मङ्सिर दोस्रो साता गर्ने तयारी भएको छ। नेपाल उद्योग वाणिज्य महासंघको साधारण सभा अब मङ्सिर 11 र 12 गते 2 दिन गर्ने तयारी भएको छ। हिजो बसेको पदाधिकारी बैठकले साधारण सभाको मिति तय गरेको महासंघकी अध्यक्ष भवानी राणाले जानकारी गराउनुभयो। काठमाडौँमा साधारण सभा हुने समेत उहाँले बताउनु भएको छ। तर काठमाडौँमा हुन नसकेको अवस्थामा अन्य विकल्पमा तयार गरेर भए पनि साधारण सभा गर्ने तयारी भएको जानकारी गराउनु भएको छ। महासंघको 54औं साधारण सभा नियमित रूपमा हुनका लागि गएको चैत्र 28 र 29 गते काठमाडौँमा हुने तय भए पनि कोरोना महामारीको संकट सुरु भएकाले जेठको पहिलो साता सारिएको थियो। जेठमा पनि सम्भव नभएपछि साउन 26 र 27 गते ललितपुरमा गर्ने गरी सारिएकोमा साउनमा पनि सभा सम्मेलन गर्न सरकारले फुकुवा नगरेकाले साधारण सभा अनिश्चितकालका लागि स्थगित भएको थियो। विशेष कार्यदल गठन गरेर अहिलेको अवस्थामा कसरी साधारण सभा गर्न सकिन्छ भन्ने उद्देश्यका साथ प्रतिवेदन पेश भएपछि उक्त प्रतिवेदनका आधारमा अब मङ्सिर 11 र 12 गते 2 दिन नेपाल उद्योग वाणिज्य महासंघको साधारण सभा गर्ने तयारी भएको छ। इन्द्रेणी न्यूज डेस्कमा समाचार छ। शुक्रबार देशभर 2000 बढीमा कोरोना संक्रमण पुष्टि भएको छ। एकै दिन 2000 बढी संक्रमित थपिएको पहिलो पटक हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा 2020 संक्रमित थपिएका हुन्। यो सहित हालसम्म देशभर संक्रमितको संख्या 61,593 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 871 जना कोरोनाबाट निको भई घर फर्किएका छन्। यी सहित हालसम्म निको हुनेको संख्या 43,820 पुगेको छ। हाल देशभर 17,383 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै यस दिन मृतक थप 7 जनामा कोरोना पुष्टि भएको छ। यो सहित हालसम्म मृतक 390 जनामा कोरोना देखिएको छ। यस दिन 11,458 जनाको पीसीआर परीक्षण भएको छ। हालसम्म 8,94,000 जनाको पीसीआर परीक्षण भएको मन्त्रालयले जनाएको छ। नेपालमा एकै दिन थपिए 2000 बढी कोरोना संक्रमित। गणतन्त्र राष्ट्रिय दैनिकमा खबर छ। कोभिड-19 को अवस्था गुणस्तरीय परिवार योजना सेवाको निरन्तरता भन्ने नाराका साथ 7औं परिवार योजना दिवस हिजो मनाइएको छ। हरेक वर्ष 18 सेप्टेम्बरमा मनाइने परिवार योजना दिवस हिजो पनि मनाइएको हो। दाङसै देशभर यसपटक पनि दिवस मनाइएको छ। तर विगत वर्ष जस्तो विशेष कार्यक्रम र सार्वजनिक सभा समारोह गरेर दिवस मनाउन सकिएन। कोरोना महामारीका कारण हिजो भर्चुअल रूपमै कार्यक्रम गरिएको छ भने दिवसका अवसरमा शुभकामना साटासाट गरिएको छ। किशोरी अवस्थाको गर्भधारणलाई रोक्न, किशोरीहरूमा परिवार नियोजन सेवाको सहज पहुँच बढाउन, सन्तान करले नभई रहर र आवश्यकताका आधारमा जन्माउन, सुनौलो भविष्य तथा व्यवस्थित परिवारको लागि परिवार नियोजन आवश्यक रहेको कार्यक्रमका अवसरमा जोड दिएको छ। कार्यक्रममा सहभागी वक्ताहरूले लैंगिक समानता र अधिकारका लागि परिवार नियोजन अपरिहार्य रहेको भन्दै परिवार योजना दिवसको अझ सान्दर्भिकता गाउँ तहसम्म पुर्याउन र यसको सचेतना अभिवृद्धि गर्नमा जोड दिएको स्वास्थ्य कार्यालय दाङले जनाएको छ। स्वास्थ्य कार्यालय दाङका प्रमुख अंगद बहादुर शाहीका अनुसार 7औं परिवार योजना दिवस विगत वर्ष जस्तो मनाउन नसकिए पनि यसपटक परिवार योजना दिवसको सन्दर्भ र सार्थकताका बारेमा केही जानकारी प्रदान गरिएको बताइएको छ। यता परिवार नियोजन संघ दाङ शाखा अध्यक्ष दाङ शाखाका निर्देशक बसन्त खनालले अहिलेको अवस्थामा परिवार नियोजन को सान्दर्भिकताका लागि कोरोना महामारीका बेलामा पनि नियमित रूपमा सेवा प्रवाह गर्दै आएको बताउनु भएको छ। कोरोना संकटका बेलामा पनि आफूहरूले विशेष सुरक्षा सावधानी अपनाएर नियमित जसो
परिवार नियोजनका विभिन्न सेवाहरू निरन्तर दिँदै आएको र आगामी दिनमा अझ यसको सेवा वृद्धि गर्दै जाने जानकारी गराउनु भएको छ। महिला सामुदायिक लघु वित्तीय संस्था लिमिटेडले 1,78 करोड रुपियाँ समुदायमा लगानी गरेको छ। संस्थाले आफ्ना सदस्यहरू मार्फत 1,78 करोड 45 लाख 52 हजार रुपियाँ लगानी गरेको जानकारी दिएको छ। संस्थामा आबद्ध 42,000 सदस्यहरू मार्फत सो रकम समुदायमा लगानी गरिएको हो। वित्तीय संस्थामा आबद्ध सदस्यहरूले 1,10 करोड 95 लाख 53 हजार रुपियाँ संस्थामा बचत र संस्थाले सदस्यहरूलाई 6,61 करोड 61 लाख 10 हजार रुपियाँ कुल कर्जा वितरण गरिएको संस्थाको विशेष साधारण सभाको अवसरमा आर्थिक प्रतिवेदन प्रस्तुत गर्दै सञ्चालक समितिका सदस्य सुषमा गौतमले जानकारी दिनुभयो। संस्थाले प्रदेश नम्बर 5 र कर्णाली प्रदेशका 10 जिल्ला कार्यक्षेत्र बनाएर 25 वटा शाखा र 10 वटा उपशाखाहरू मार्फत 42,000 सदस्यहरूलाई सेवा प्रदान गरिरहेको सञ्चालक सदस्य गौतमले बताउनुभयो। महिला सामुदायिकको 1 अर्ब लगानी शीर्षकमा गोरक्ष राष्ट्रिय दैनिकमा खबर छ। सञ्चार गृहमा प्रवेश गरेर पत्रकारमाथि कुटपिट गर्नेलाई कारबाहीको माग गर्दै हिजो कैलालीका पत्रकारहरूले जिल्ला प्रशासन कार्यालयको मूल गेटमै धरना दिएका छन्। नेपाल पत्रकार महासंघ कैलालीको अगुवाईमा पत्रकारहरूले सञ्चार सामग्री प्रदर्शन गर्दै हातमा कालो पट्टी बाँधेर प्रशासनको मूल गेट अगाडि धरना दिएका हुन्। सो धरनामा नेपाल पत्रकार महासंघ कैलालीका अध्यक्ष जगत साउदले सञ्चार गृहमा प्रवेश गरी पत्रकारमाथि कुटपिट गर्नेलाई कारबाहीको माग गर्नुभयो। उहाँले आक्रमणमा संलग्नलाई पक्राउ गरी कडा कारबाहीको दायरामा नल्याएसम्म संघर्ष जारी राख्ने जनाउनु भएको छ। समाचारको विषयलाई लिएर गएको शुक्रबार धनगढीको दिनेश सञ्चार गृहमा प्रवेश गरेर एक समूहले समाचार कक्षमै पत्रकारलाई कुटपिट गर्नुका साथै कर्मचारीमाथि हातपात र दुर्व्यवहार गरेका थिए। त्यसपछि आक्रमणमा संलग्नलाई पक्राउ गरी कडा कारबाही गर्नुपर्ने माग राख्दै पत्रकारहरू अहिले पनि आन्दोलित बनेका छन्। जिल्लाको लमही अस्पतालमा ल्याब शाखामा कार्यरत सृजन पौडेल देउखरीको सबै स्थानीय तहमा पुगेर सबैभन्दा बढी स्वाब संकलन गर्ने ल्याब टेक्निसियन हुनुहुन्छ। अहोरात्र खटेर पौडेलले हालसम्म 800 बढीको स्वाब संकलन गरिसक्नु भएको छ। उहाँले स्वाब संकलन गरेका मध्ये दाङको लमही, गडवा, राप्ती र राजपुरबाट गरी 30 जनामा कोरोना पोजिटिभ देखिएको थियो। पौडेल आफैले पनि 5 पटक PCR टेस्ट गराइसक्नु भएको छ, तर उहाँको रिपोर्ट पनि नेगेटिभ आएको छ। स्वाब संकलन गरेपछि उनीहरूको रिपोर्ट नआउँदासम्म छुट्टै कोठामा होम क्वारेन्टिनमा बस्छौं र रिपोर्ट आयो भने मात्रै घर जाने गर्छौं, पौडेलले भन्नुभयो। उहाँले कोरोना पोजिटिभ भएकाहरूको स्वाब संकलनदेखि लिएर नेपाल बाहिरबाट आएका पोजिटिभको सम्पर्कमा आएका मानिसहरूसम्मको स्वाब संकलन गर्नु भएको छ। सुरुमा त निकै डर र त्रास भयो, अब के गर्ने होला भन्ने प्रश्न मनमा नउब्जिएको त होइन, तर उहाँले आफ्नै पेशा र कर्तव्य सम्झिँदै आफ्नो कामतर्फ लागेको बताउनुभयो। अहिले उहाँ भन्नुहुन्छ, विश्व नै आतंकित भइरहेको बेला मेरो परिवारको छोरा, श्रीमान, दाई, भाइ त्यसरी कोरोना रोगीहरू खोज्दै हिँड्दा परिवारमा चिन्ता भएको थियो, तर बिस्तारै सबैलाई कन्भिन्स गरेर निरन्तर स्वाब संकलनमा अहोरात्र खटिरहे। लमही नगरपालिकाले एक कार्यक्रमको आयोजना गरी लमही अस्पतालको ल्याब शाखामा काम गर्ने 4 जना स्वास्थ्य कर्मीहरूलाई दोसला उडाएर सम्मान गरेको हो। स्वास्थ्य कर्मीलाई सम्मान गर्दै लमही नगरपालिकाका उपप्रमुख देवका बेलवासेले आफू जोखिममा रहेर पनि जनताको स्वास्थ्य सुरक्षामा खटिने स्वास्थ्य कर्मीलाई सम्मान गर्न पाउँदा खुसी भएको बताउनुभयो। दोसला उडाएर मात्रै सम्मानले नपुग्ने उहाँले बताउनुभयो। लमही नगरपालिकाका प्रमुख कुलबहादुर केसीले कोरोना भाइरसका कारण कसैले पनि ज्यान गुमाउन नपरोस् भन्दै सचेत रहन आग्रह गर्नुभयो। नगर प्रमुख केसीले विश्वको तुलनामा नेपालमा संक्रमित हुनेको संख्या र मृत्यु हुनेको संख्या एकदमै कम भएको बताउँदै यो श्रेय स्वास्थ्य कर्मीलाई जाने बताउनुभयो। कोरोना भाइरसलाई नियन्त्रण गर्न सम्पूर्ण स्वास्थ्य कर्मी, जनप्रतिनिधि, सञ्चारकर्मी, सुरक्षा निकाय सबैले आफ्नो क्षेत्रबाट महत्त्वपूर्ण भूमिका खेलेको भन्दै प्रशंसा तथा स्वास्थ्य कर्मीलाई हौसला प्रदान गर्ने खालको कार्यक्रम ल्याउन सके अझै उनीहरूको मनोबल बढ्ने बताउनुभयो। कोरोना महामारीमा खटिने स्वास्थ्य कर्मी सम्मानित गणतन्त्र राष्ट्रिय दैनिकमा खबर छ। यिनै विविध समाचारहरूका साथ हामी हाम्रो परिवेशको अन्त्यमा आइपुगेका छौं। अब जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक। आज संविधान दिवस। संविधान सभाबाट संविधान जारी भएको आज 5 वर्ष पूरा। दाङमा विविध कार्यक्रम गरेर यस पटक पनि 3 दिन संविधान दिवस मनाइँदै संविधान दिवसको अवसरमा 289 कैदीबन्दीको कैद मिना। प्रदेशका 6 अस्पताललाई 50 शैय्यामा स्तरोन्नति गर्ने प्रदेश 5 सरकारको निर्णय। कांग्रेसका संस्थापक नेता गणेशमान सिंह नेपाली राजनीतिका शिखर पुरुष रहेको सभापति देउबाको टिप्पणी। दाङमा पनि विभिन्न स्थानमा कार्यक्रम सम्पन्न। कोरोना महामारीमा पहिलो पंक्तिमा खटिने स्वास्थ्य कर्मी सम्मानित। हिजो एकै दिन 20,000 बढी कोरोना संक्रमित भेटिए। दाङसे देशभर सक्रिय संक्रमित 17,000। र नेपाल उद्योग वाणिज्य महासंघको साधारण सभा मङ्सिर 11 र 12 गते काठमाडौँमा हुने।
अवस्थ हाम्रो परिवेशको समय आजलाई सकियो। हामीलाई सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोतालाई धेरै धन्यवाद। सहकर्मी लक्ष्मी केसी अनि म छवि पुरी आज्ञा माग्छौं। नमस्कार।